हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले जम्मा 5 वटा बेडरुम, हल, किचन र टोयलेट बाथरुम चाहिँ पाउनुहुनेछ है त। ल हेर्नुस् साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस हुन्छ र यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ भने यो चाहिँ घरको लेफ्ट एलिभेसन भन्ने भयो र यो हाम्रो घरको ब्याक एलिभेसन हुन्छ है त। यो चाहिँ हाम्रो घरको चारैतिरको लुक थियो। फर्स्ट अफ अल साथीहरु हामी कुरा गर्छौं घरको लेआउटको बारेमा, त्यसपछि हामीले यसमा प्रयोग गर्ने मटेरियलहरु के कस्ता हुन्छन्, घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सनहरु के कस्तो रहेको छ र हामीले यो घर बनाउँदा कति सेटब्याक छोडेर बनाउने र फाइनल गर्दासम्म पुरै फिनिशिङ जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कम्प्लिट गरेर कति जति खर्च जान्छ त ती सबै कुराहरुको बारेमा छलफल गर्नेछौं है त। साथीहरु तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने कृपया तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले तपाईहरु भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल सुरु गरौँ साथीहरु। सर्वप्रथम त म तपाईहरुलाई घरको लेआउट देखाउँछु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोर प्लान रहेको छ हैन र यसमा कस्तो रहेको छ भने साथीहरु ल हेर्नुस् त, यो चाहिँ हाम्रो स्टेप्स हुने भयो जहाँ हामी यहाँ बरन्डामा प्रवेश गर्छौं र बरन्डामा प्रवेश गरिसकेपछि साथीहरु यो चाहिँ हाम्रो स्टेयरकेस राखिएको छ जहाँ हामी माथिल्लो तलामा जान सक्छौं भने ग्राउन्ड फ्लोरमा यो तपाईहरुले ग्राउन्ड फ्लोरलाई सबै रुम भाडामा लगाउँदा पनि हुन्छ त्यसरी डिजाइन गरिएको छ हैन। जस्तै ग्राउन्ड फ्लोरमा हाम्रो 3 वटा बेडरुम राखिएको छ। त्यसैगरी माथिल्लो तला एकचोटी हेर्नुस् त, माथिल्लो तलामा कस्तो रहेको छ भने साथीहरु 2 वटा बेडरुम र एउटा किचन यहाँ राखिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ र ग्राउन्ड फ्लोरको टोयलेट बाथरुम भएन भन्नु होला तपाईहरुले। यसमा चाहिँ कसरी डिजाइन गरिएको छ भने क्लाइन्टकै रिक्वायरमेन्ट हिसाबले ग्राउन्ड फ्लोरको टोयलेट बाथरुम बाहिर बनाउनु भएकोले मैले चाहिँ यसमा इन्क्लुड गरेको छैन, तर माथिल्लो तलाको लागि चाहिँ एउटा किचन, 2 वटा बेडरुम र एउटा टोयलेट बाथरुम चाहिँ यहाँ डिजाइन गरिएको छ है त। यो चाहिँ हाम्रो घरको लेआउट हुने भयो र फाइनल लुक चाहिँ हाम्रो घरको यस्तो हुन्छ। अब चाहिँ कुरा गरौँ साथीहरु हाम्रो यसमा मटेरियल के प्रयोग हुन्छ त है त। ल हेर्नुस् त, यसमा साथीहरु यो चाहिँ हाम्रो आरसीसी बिल्डिङ हुने भएकोले पिलरमा हाम्रो कङ्क्रिटिङ रडहरु सबै हुन्छ। त्यसैगरी हाम्रो यो वल जति तपाईहरुले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो ब्रिकको छ है त, इटाको वल लगाइएको छ र बाँकी कुरा आउँछ डाइमेन्सनको। त ल हेर्नुस् त, यसमा चाहिँ हाम्रो बाहिरी डाइमेन्सन के कस्तो रहेको छ भने 31 फुट चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो चौडाइ घरको 20.5 फुट रहेको छ, 20 फुट 6 इन्च रहेको छ है त। यसरी हाम्रो यो घरको टोटल प्लिन्थ एरिया है त, ग्राउन्ड फ्लोरको टोटल प्लिन्थ एरिया कुरा गर्ने हो भने हाम्रो 635 फुट स्क्वायर फुट चाहिँ हाम्रो यो घरको प्लिन्थ एरिया हुने भयो र माथि चाहिँ हाम्रो सेम स्क्वायर फुटमा कन्भर्ट हुने भयो है त, किनभने हाम्रो यसको चाहिँ फ्लोर एरिया सेम रहेको छ। अब चाहिँ कुरा गरौँ हामी यसको भित्री डाइमेन्सन डिटेल के कति रहेको छ त, किनभने त्यसैको आधारमा हामी आफ्नो घर बनाउने गर्छौं अथवा हामी प्लान गर्छौं कि हाम्रो जग्गा के कति चाहिने हुन्छ। त्यसैगरी साथीहरु यो हेर्नुस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र भर्याङ पोर्सन रहेको छ। भर्याङ र बरन्डा मैले एकैचोटीमा इन्क्लुड गरे। ल हेर्नुस् त, 29 फुट 10 इन्च रहेको छ यसको लेन्थ र यसको चौडाइको कुरा गर्नुपर्दा साथीहरु क्लियर स्पनको म कुरा गर्दै छु 6 फुट 6 इन्च यानी कि 6.5 फुट चाहिँ हाम्रो यसको चौडाइ हुने भयो। ल यो चाहिँ हाम्रो बरन्डा पोर्सन थियो। त्यसैगरी हामीले अब बेडरुमको कुरा गर्नु पर्यो भने साथीहरु ल हेर्नुस् त, पहिलो बेडरुम रहेको छ हाम्रो यो ग्राउन्ड फ्लोरको र यसको साइज 9 फुट 7 इन्ची चौडाइ राखिएको छ र यसको लेन्थ हेर्नुस् त, लेन्थ चाहिँ यसमा 12 फुट 11 इन्चको राखिएको छ है त। त्यसैगरी साथीहरु यो चाहिँ हाम्रो दोस्रो बेडरुम र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा 9 फुट 8 इन्च यसको चौडाइ राखिएको छ र यसको लेन्थ हेर्नुस् त, यसको लेन्थ चाहिँ यसमा हाम्रो 12 फुट 11 इन्च राखिएको छ। सिमिलरली हाम्रो यो तेस्रो बेडरुम र यसको साइज कुरा गर्नु पर्यो भने 9 फुट 7 इन्च यसको चौडाइ राखिएको छ र लम्बाइ चाहिँ हाम्रो सेम हुन्छ 12 फुट 11 इन्च। अब चाहिँ साथीहरु तपाईहरुले भन्नु होला यसमा पिलर कतिवटा लाग्छ। ल हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा हाम्रो यसमा 12 वटा पिलर लाग्ने भयो र पिलरको साइज तपाईहरुले नेपाल सरकारको मापदण्ड हिसाबले पुर्याएर राख्नु होला है त। मिनिमम 14 इन्च बाइ 14 इन्चको नक्सा पास गराउनुहुन्छ भने। अब कुरा आउँछ हामीले ओपनिङ के कस्ता प्रोभाइड गर्ने त। ल हेर्नुस् त, प्रत्येक बेडरुममा एउटा ढोका राखिएको छ र झ्यालो कुरा गर्नुपर्दा यसमा चाहिँ हाम्रो एउटा यसमा चाहिँ
दुईटा राखिएको छ जसमा एउटा ठुलो एउटा सानो र यसमा पनि एउटा ठुलो एउटा सानो। तर सानोको साइज हाम्रो 3 फुट वा 4 फुटको रहेको छ भने बाँकी ठुल्ठुलो झ्यालको साइज चाहिँ हाम्रो 4 फुट वा 5 फुटको राखिएको छ। त्यसै गरी कुरो आउँछ साथीहरू हाम्रो माथिल्लो तल्लाको। ल हेर्नुहोस् त माथिल्लो तल्लाको हाम्रो सेम प्याटर्न हुने भएकोले हाम्रो दुईटै बेडरुमको साइज चाहिँ यसमा सेम राखिएको छ। तर यसमा चाहिँ हामीले किचन छुट्याएकोले किचनको साइज चाहिँ फरक गरिएको छ र यसको साइज हेर्नुहोस् त 7 फुट 10 इन्ची यसको चौडाइ राखिएको छ भने यसको लेन्थ हाम्रो कति रहेको छ भने 9 फुट 8 इन्च राखिएको छ, जसमा तपाईहरुले यसरी किचन र्याकहरू बनाउन सक्नुहुन्छ र युज मिलाउन सक्नुहुन्छ भने यसमा चाहिँ हाम्रो बेडरुमहरुमा पनि एउटा ढोकाको प्याटर्न चेन्ज गरिएको छ। जस्तै झ्याल हाम्रो सेम पोजिसनमा रहेको छ भने ढोकाको प्याटर्न यतापट्टि निकालिएको छ। त्यसैगरी यसमा पनि हाम्रो एउटा झ्याल सेम राखिएको छ र ढोकाको प्याटर्न यतापट्टि राखिएको छ भने किचनमा जम्मा दुईवटा झ्याल राखिएको छ, एउटा ब्याक साइडमा र एउटा चाहिँ हाम्रो फ्रन्ट साइडमा राखिएको छ र ढोका यहाँ चाहिँ हाम्रो यहाँ राखिएको छ। अब चाहिँ कुरो आउँछ ल हेर्नुस् त टोयलेट बाथरुमको त यसको साइज हामीले कति राख्ने त यसको लेन्थ हेरौँ है त। ल हेर्नुस् त लेन्थ चाहिँ हाम्रो यसमा 8 फुट राखिएको छ भने यसको चौडाइ चाहिँ यसमा 6 फुट 1 इन्चको राखिएको छ। साथीहरु मैले सुरुमै तपाईहरुलाई भने कि यसमा चाहिँ हामीले कस्तो अनुसारले डिजाइन गरेको छु भने जस्तै ग्राउन्ड फ्लोरको सबै रुम तपाईहरुले भाडामा दिएर पनि माथिल्लो तल्लामा आफै बस्नुहुन्छ भने सबै कुराको त्यसरी मिलाएर डिजाइन गरिएको छ। दुईटा बेडरुम किचन टोयलेट बाथरुम र यसरी चाहिँ हाम्रो कम्प्लिट डिजाइन गरिएको छ। अब चाहिँ हामी एकैचोटी टप फ्लोरमा है त टेरिसको लुक हेरौँ त एकचोटी। ल हेर्नुस् यो चाहिँ हाम्रो टेरिसको लुक हुने भयो र यसको साइज हामी ग्राउन्ड फ्लोरबाट जसरी आएको छ त्यसरी नै उठाउने हो र यो चाहिँ हाम्रो रेलिङको डिजाइन सहित घरको फाइनल लुक हुने भयो। अब चाहिँ कुरा आउँछ साथीहरु म एउटा महत्त्वपूर्ण कुरा तपाईहरुले के भन्न चाहन्छु भने म सधैँ भन्ने गरेको छु जस्तै प्लिन्थ हाइट तपाईहरुले कसरी उठाउने कति राइज गर्ने कति उठाउने हैन भन्दा तपाईहरुको पानी जम्ने ठाउँ छ भने त्यही हिसाबले नर्मल ग्राउन्ड लेभल भन्दा कम्तीमा 3 फुट माथि उठाएर राख्नु होला ताकि तपाईहरुको फ्युचरमा त्यहाँ पानी जम्ने समस्या नहोस्, भित्र पस्ने समस्या नहोस्। यदि तपाईहरुको हाइट जति छ त्यहाँ ग्राउन्ड लेभलको त्यसमा पानी जम्ने समस्या छैन भने मिनिमम पनि तपाईहरुले 1.5 फुट उठाएरै घर बनाउनु होला प्लिन्थ हाइट। त्यसरी के हुन्छ भने फ्युचरमा तपाईहरुको घर डुबान पर्ने समस्या त्यस्ता समस्याहरु हुँदैन है त। अब कुरो आउँछ यसमा बजेट कति लाग्छ, हामीले यसमा सेटब्याक कुरो गर्न बाँकी छ हैन। त सेटब्याककै कुरा गरौँ त ल हेर्नुस् त जुन एजमा हामीले ओपनिङहरु प्रोभाइड गर्नुपर्ने हुन्छ झ्याल ढोकाहरु त्यो सबै एजमा हामीले मिनिमम 5 फुट जति सेटब्याक राखेर घर बनाउनु पर्ने हुन्छ भने फ्रन्ट फेसमा तपाईहरुले मिनिमम 15 फुट देखि 20 फुट राखेर घर बनाउनु होला। हुन त त्यसरी नगरपालिकाकै अथवा गाउँपालिकाकै नम्स हिसाबले त्यति छोड्नु पर्दैन, तैपनि तपाईहरुले मिनिमम 15 देखि 20 फुट छोड्नु भयो भने गाडी पार्किङ देखि लिएर अनेक कुराहरु त्यसमा गर्न मिल्छ हैन। र तपाईहरुको अब कुरो आउँछ बजेटको त ल हेर्नुस् त यतिको घर पुरै फिनिश गर्नलाई साथीहरु तपाईहरु मिनिमम 35 देखि 37 लाखसम्म खर्च गर्नुपर्ने हुन्छ पुरै फिनिशिङ गर्नलाई है त। पुरै फिनिशिङ तपाईहरुको यो तराईको जिल्लामा भइहाल्छ भने पहाडी क्षेत्रमा तपाईहरुले यस्तै घर बनाउनु हुन्छ भने त्यसमा चाहिँ कस्ट भ्यारी गर्न जान्छ, फरक पर्न जान्छ किनभने तपाईहरुको त्यहाँ ट्रान्सपोर्टेसन देखि लिएर त्यहाँ मटेरियल के कतिको अवेलेबल छ, लोकल मटेरियल प्रयोग गर्नुहुन्छ कि यतैबाट ढुवानी गरेर लानुहुन्छ कि हैन, त्यसमा चाहिँ हाम्रो कस्ट निर्भर हुन्छ है त। किनभने सजिलै मटेरियल पाउनु भयो भने त्यहाँ सस्तो पर्छ, तर दुर्गमबाट तपाईहरुले ट्रान्सपोर्ट गर्नु पर्यो भने त्यहाँ महँगो पर्न जान्छ र त्यसैगरी नै हाम्रो घरको चाहिँ अमाउन्ट कम बेसी हुने हुन्छ है त। तसर्थ तपाईहरुले तराईको जिल्लामा यस्तो घरहरु बनाउनु भयो भने 35 देखि 37 लाखसम्म पुरै कम्प्लिट हुन्छ। जसमा चाहिँ प्लास्टर पेन्टिङ वायरिङ प्लम्बिङ सबै इन्क्लुड गरिएको छ है त। हस् त तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस् है त। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। प्लिज किप वाच किप सपोर्टिङ अस। थ्यांक यू।